उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भूकम्प प्रभावित देश टर्कीमा सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने परराष्ट्र मन्त्री पौड्यालद्वारा टर्कीका विदेश मन्त्रीसँग टेलिफोन कुराकानी। नेपाल भ्रमणमा रहनुभएकी युएसएआईडी प्रमुख समन्था पावर उच्च स्तरीय भेटवार्तामा व्यस्त। अमेरिकामा हुने प्रजातन्त्र सम्मेलनमा प्रधानमन्त्री प्रचण्डलाई आमन्त्रण गरेको जानकारी। लमजुङमा 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाको निर्माण कार्य सकियो। आउँदो महिनादेखि उत्पादनको तयारी। मुगुको राराताल जाने नागम गमगढी सड़क कालोपत्र हुने। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 11,200 जना नाग्यो। उद्धारमा ढिलाइ भइरहेको भन्दै नागरिक आक्रोशित। तीव्रता दिने राष्ट्रपति एर्दोगानको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा आज म्यान्चेस्टर युनाइटेड र लिड्स युनाइटेड खेल्दै। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। सरकारले टर्कीमा भूकम्पबाट प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाको लागि मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले टर्कीमा सहायता जनशक्ति र सामग्री पठाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकोले नेपालको तर्फबाट सम्भव भएसम्मको सहयोग गर्नुपर्ने बताउनुभयो। प्रचण्डले भन्नुभयो, टर्की हाम्रो असल मित्र राष्ट्र हो। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुःखमा हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौं। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र
टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको छ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालले टर्कीका विदेश मन्त्री मेभलित काउगोलुसँग टेलिफोन संवाद गर्नुभएको छ। दिउँसो भएको टेलिफोनमा परराष्ट्र मन्त्री राईले भूकम्पले पुर्याएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै टर्कीको दुःखमा नेपाल साथमै रहेको बताउनु भएको छ। 2072 सालमा नेपालमा गएको भूकम्पमा टर्कीले पुर्याएको सहयोग स्मरण गर्दै मन्त्री राईले विपदको पीड़ा नेपालले राम्रोसँग बुझेकाले टर्कीको दुःखमा विश्वभरको साथ आवश्यक रहेको बताउनु भएको छ। राईले नेपालीको अवस्थाबारे पनि चासो राख्दै नेपालीहरूलाई सुरक्षित स्थानमा राख्ने काममा सहयोगको अपेक्षा राखेको पनि बताउनु भएको छ। अस्ति सोमबार टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पमा परेर 11,200 जना भन्दा धेरैको ज्यान गएको छ। यसैबीच अमेरिकी सहयोग नियोग USAID का प्रमुख समान्था पावरले अमेरिकामा हुने प्रजातन्त्र सम्मेलनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आमन्त्रण गरिएको बताउनु भएको छ। 2 दिने नेपाल भ्रमणको क्रममा रहनुभएकी सामन्थाले आज आयोजित पत्रकार सम्मेलनमा आउँदो महिना अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने सम्मेलनमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आमन्त्रण गरिएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री प्रचण्डले यसअघि गरेका प्रतिबद्धता र सुधारका बाचा आउँदा दिनका लागि अझै महत्वपूर्ण हुने पनि बताउनुभयो। आजै सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा पुगेर प्रमुख समन्थाले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो। भेटवार्ताका क्रममा उहाँले नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै अमेरिकी सहयोग परियोजना MCC को कार्यान्वयनमा जोड़ दिनुभएको छ। उहाँले यसअघि अर्थमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्यालसँग पनि भेटवार्ता गर्नुभएको थियो। यस्तै अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली आयुक्त युटा उर्पिलाइनेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुई पक्ष हितका विविध विषयमा विचार विमर्श भएको थियो। यस्तै प्रस्तुति गृहमा भएको पत्रकार सम्मेलनमा उर्पिलाइनेनले नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रमा गर्दै आएको सहयोग र सहकार्यलाई निरन्तरता दिने बताउनु भएको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसलाई विपक्षी दल र सभापति शेरबहादुर देउवालाई विपक्षी दलको नेता बनाउनुको कारणबारे संसद सचिवालयसँग जवाफ मागेको छ। अधिवक्ता विमल पोखरेलले दायर गरेको रिटमा आज न्यायाधीश सुषमा लता माथेमाको इजलासले कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले जनाएको छ। यस्तै सर्वोच्चले मुद्दाका दुवै पक्षलाई बहसका लागि बोलाएको छ। दुवै पक्षको छलफलपछि सर्वोच्चले रिट निवेदकले मागे अनुसारको अन्तरिम आदेश दिने वा नदिने बारे आदेश दिने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएकाले कांग्रेसले विपक्षी दलको हैसियत गुमाएको तर उसलाई विपक्षी दलको हैसियतमा सेवा सुविधा दिने गरी संसद सचिवालयले गलत निर्णय गरेको भन्दै अधिवक्ता विमल पोखरेलले रिट निवेदन दिनुभएको थियो। यसैबीच प्रतिनिधि सभा नियमावली मस्यौदा समिति सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरूद्धको महाअभियोग 3 महिनाभित्र टुंग्याउनु पर्ने प्रस्ताव गरेको छ। आजको बैठकमा सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरूद्धको महाअभियोग 3 महिनाभित्र र संवैधानिक प्रमुख वा सदस्य विरूद्धको महाअभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेको हो। यसैबीच सर्वोच्च अदालतले हवाई यातायात सुरक्षा सम्बन्धी आवश्यक सुरक्षा मापदण्ड संशोधन गर्न आदेशको माग गर्दै परेको रिट निवेदनमा लिखित जवाफ माग गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले आज हवाई सुरक्षाको विषयमा सरकारसँग लिखित जवाफ माग गर्दै अग्राधिकार प्रदान गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यही मागको 20 गते दायर गर्नुभएको रिट निवेदनमा हवाई यातायात सञ्चालन सम्बन्धी विद्यमान कानून नीति एवं हवाई सुरक्षा मापदण्डको संशोधन एवं परिमार्जन गर्न माग गरिएको छ। यसैबीच राष्ट्रिय सभा सदस्य उपचुनावमा नेकपा एमालेका कुमार दसौदी विजयी हुनुभएको छ। सत्ता साझेदार दलको तर्फबाट साझा उम्मेद्वार दसौदी 4026 मत प्राप्त गर्दै निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका माधव आचार्यले 3720 मत प्राप्त गर्नुभयो। यस्तै नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर रायले 192 मत प्राप्त गर्नुभयो। प्रदेशसभातर्फ 3 मत बदर भएको छ। नेकपा एमालेबाट निर्वाचित खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त रहेको पदको उपचुनाव भएको हो। निर्वाचित दसौदी रोल्पाको रुन्टीगढ़ी गाउँपालिका 5 का बासिन्दा हुनुहुन्छ। यसैबीच मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाउने देखिएपछि आजको सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठक स्थगित भएको छ।
छ। आज दिउँसो 1 बजेको लागि बोलाइएको बैठक भोलि दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। आजको बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मतको प्रस्ताव पेश गर्ने कार्यसूची थियो। मुख्यमन्त्री रावललाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने भएपछि प्रदेशसभा बैठक नै स्थगित भएको हो। मुख्यमन्त्री रावलले विश्वासको मत लिने भोलि अन्तिम दिन हो। भोलिसम्ममा नागरिक उन्मुक्ति पार्टीलाई फकाएर विश्वासमा लिन नसकेमा 1 महिनामै एमाले नेतृत्वको सरकार ढल्नेछ। नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशम चौधरी सहित टीकापुर घटनाको बारेमा जेलमा रहेकाहरूलाई रिहाई गर्नुपर्ने माग गरिरहेको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा विश्वासको मतको लागि 27 जना सांसदको समर्थन आवश्यक पर्छ। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा मुख्यमन्त्री रावल अल्पमतमा पर्ने निश्चित छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराएरै छाड्ने दावी गर्नुभएको छ। महामन्त्री थापाले एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउनका लागि आफूहरूले सक्दो प्रयास गर्ने कुरा स्वाभाविकै भएको बताउनुभयो। आज काठमाडौँमा भएको गोष्ठीमा बोल्दै उहाँले राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी ओलीलाई आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अघि बढ्ने बताउनुभयो। महामन्त्री थापाले एमालेबाट राष्ट्रपति भएमा देशमा संवैधानिक दुर्घटना हुने डर रहेको पनि बताउनुभयो। यस्तै नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले सत्तारूढ़ राष्ट्रिय प्रजातन्त्र पार्टीको चर्को आलोचना गर्नुभएको छ। संसदभित्रै संविधान विरूद्ध बोलेर राप्रपाले जात्रा देखाएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। झाँक्रीले नागरिकलाई फेरि पनि निराश बनाउने गरी संविधान र व्यवस्थाको विरूद्ध नबोल्न पनि राप्रपालाई चेतावनी दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनको भर्ना आवेदन म्याद थप सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले फागुन 2 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भूकम्प प्रभावित देश टर्कीमा सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने, नेपाल भ्रमणमा रहनुभएकी युएसएआईडी प्रमुख समन्था पावर उच्च स्तरीय राजनीतिक भेटवार्तामा व्यस्त लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। लमजुङको दोर्दी गाउँपालिकामा निर्माणाधीन सुपर दोर्दी ख जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। पिपुल हाइड्रो पावर कम्पनीले निर्माण गरेको 54 मेगावाट क्षमताको आयोजनाको सबै काम केही दिन अघि सम्पन्न गरेर अहिले डिसेन्टरमा पानी जम्मा गर्ने कार्य भइरहेको आयोजनाका साइट इन्चार्ज रमेश सिग्देलले बताउनुभयो। निर्माण सम्पन्न भएपछि आयोजनाको इन्टेक र डिसेन्टरमा पानी राखेर परीक्षण भइरहेको छ। उहाँले आउँदो शनिबारदेखि आयोजनाको मुख्य सुरुङमा पानी हालेर परीक्षण गर्ने जानकारी दिनुभयो। 20-22 दिनसम्म मुख्य सुरुङको परीक्षण गरेपछि बिजुली उत्पादन परीक्षण थाल्ने आयोजनाको भनाइ छ। 8 अर्ब 80 करोड़ रूपैयाँको लगानीमा आयोजना
सम्पन्न गर्ने लक्ष्य लिए पनि भूकम्प, नाकाबन्दी, बाढ़ी पहिरो लगायतका कारण लगानी बढ़ेर 10 अर्ब 50 करोड़ रूपैयाँ पुगेको छ। आयोजनामा सानिमा सहित 9वटा बैंकले ऋण लगानी गरेका छन्। 2071 सालमा विद्युत खरिद सम्झौता पीपीए गरी 2072 असोजबाट निर्माण थालनी गरेको सुपर दोर्दी ख आयोजनाले सम्झौता अनुसार 2075 मा निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। निर्धारित समयमा आयोजना सम्पन्न नभएपछि समय थप गर्दै 2077 असारसम्मको सम्झौता गरिएको थियो। त्यसपछि पनि पटक पटक म्याद थप हुँदै आएको छ। यस्तै सरकारले मुगुको राराताल जाने पर्यटकीय मार्ग नागमा गमगढी सड़क कालोपत्र गर्ने भएको छ। 93 किलोमिटर दूरी रहेको नागमा गमगढी सड़कको पहिलो चरणमा कनका सुन्दरीको रोकायाबाडाबाट हाटसिन्जासम्म 6.5 किलोमिटर सड़क कालोपत्र गर्न लागि सड़क डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी चित्र चौलागाईले बताउनुभयो। हाटसिन्जा गुठीजिउलाबाट मालिका बोतासम्म नाला निर्माण, कंक्रिट ढलान, प्रखाल निर्माण लगायतका काम गर्न लागि छ। निर्माण कम्पनीले असार मसान्तभित्र कालोपत्र सक्ने प्रतिबद्धता जनाएको छ। कर्णाली राजमार्ग स्तर वृद्धिसँगै नागमा गमगढी सड़क आयोजना कालोपत्र हुने भएपछि रारा घुम्न जाने पर्यटकको संख्या बढ्ने स्थानीय पर्यटन व्यवसायीले बताएका छन्। फेब्रुअरीलाई क्यान्सर रोग विरूद्ध सचेतना जगाउने महिनाको रूपमा मनाइन्छ। डाक्टरहरूका अनुसार क्यान्सरका विभिन्न प्रकार मध्ये धेरैजसो देशमा फोक्सोको क्यान्सरको समस्या बढ़ी देखिएको छ। पुरूषहरूमा धेरैजसो फोक्सोको क्यान्सर हुने जोखिम हुन्छ। महिलामा भने स्तन र पाठेघरको क्यान्सरको जोखिम धेरै हुन्छ। महिलामा फोक्सोको क्यान्सर हुने जोखिम तेस्रो स्थानमा पर्छ। फोक्सोको क्यान्सरको 75 देखि 80% कारक भनेको चुरोट र सुर्तीजन्य पदार्थको सेवन हो। साथै दिपाती सिन्हाले क्यान्सर रोग विशेषज्ञ एवं फोक्सोका शल्य चिकित्सक डाक्टर सम्पूर्णमान तुलाधरलाई फोक्सो बिग्रने अवस्था कसरी आउँछ भनेर सोध्नु भएको छ। सानो सानो मसिनो कर्णहरू त बिस्तारै बिस्तारै हामीले सास फेर्दाखेरि भित्र गइहाल्छ। शरीरले त्यसलाई रोकथाम गर्न खोज्छ होइन, हामी खोकेर निकाल्छौँ केही गर्छ। तर कुनै यति सानो हुन्छ कि त्यसलाई हामी रोक्नै सक्दैनौँ, भित्रसम्म जान्छ। त्यसले त अलिअलि थप्दै गएपछि फोक्सोको भित्री भागहरूमा चाहिँ गएर त्यहाँ टाँस्छ र पछि बिस्तारै फोक्सो काममा चाहिँ बाधा पार्दै अनि बिगार्दै ल्याउँछ। प्रदूषण सँगसँगै अन्य कारण पनि हुन्छ फोक्सोको क्यान्सर हुनुमा चाहिँ होइन? हजुर चुरोट त एकदम मुख्य कारण नै हो होइन। त्यो बाहेक चाहिँ धुलो धुवाँमा भएका केही कारणहरू चाहिँ सबैले गर्दैन र केही कारणले पनि गर्ने सम्भावना धेरै हुन्छ। मैले यहाँनिर जोडिहालेँ, हिजो आज चाहिँ शहरी क्षेत्रमा कस्तो देखिन्छ भन्दाखेरि किशोर अवस्था अथवा युवा अवस्थाका व्यक्तिहरूले चाहिँ चुरोटले मात्रै हो असर गर्ने, हुक्काले त असर गर्दैन भनेर हुक्का खाने गरेको देखिन्छ है। त्यो फेसन जस्तै भएको छ कि हुक्का खाने चाहिँ, हुक्काले चाहिँ असर गर्छ कि गर्दैन? अब रसायन केमिकलहरूमा धेरै पदार्थहरू हुन्छ होइन, प्रत्येकको एकदम डिटेल त यहाँ भन्न साध्य छैन। यी केमिकल पदार्थहरूले चाहिँ बिगार्छ नै। हुक्का होस्, जुनै किसिमको चुरोट होस्, त्यसमा भएको रसायन पदार्थहरूले चाहिँ लामो समयमा यो अल्टिमेटली बिगार्छ नै। चुरोट नखानेहरूलाई पनि क्यान्सर हुन्छ र धेरै चुरोट खानेहरूले पनि क्यान्सर हुन्छ नै भन्ने चाहिँ छैन। तर धेरै चुरोट खानेहरूलाई अरूभन्दा धेरै मात्रामा चाहिँ क्यान्सर भएको अनुसन्धानहरूले देखाएकै छ। आफ्नो फोक्सोमा समस्या हुन थालेको छ भनेर कसरी थाहा पाउने? धेरैलाई खोकी लाग्छ, कसैको तौल घट्छ, कसैलाई खोक्दाखेरि अलिकति रगत आउँछ, के नमिला जस्तो चाहिँ भइरहन्छ, कसैलाई अलिकति सास फेर्नलाई अलिकति गाह्रो जस्तो हुन्छ। यो सबै अलिकति छातीमा मलाई के अप्ठ्यारो भएको छ भनेपछि धेरै चाहिँ होइन यो साधारण रोगा खोकी हो भनेर चाहिँ वास्ता गर्दैन। कसैले 1-2 हप्ता एन्टिबायोटिक खान्छ, एक्सरे गर्छ, एक्सरेमा दाग देख्छ, टिबी होला भने कसैले 3 महिना औषधि खान्छ, ठिक नभएर आखिरमा झन्झन समस्या बढ्दै गएपछि अनि पछि सिटी स्क्यान गर्दा दाग देखेपछि अल्टिमेटली यो त क्यान्सर रहेछ भन्ने कुरा निस्किन्छ। त्यसैले म चाहिँ के भन्छु भन्ने चाहिँ एक्सरेमा कुनै दाग छ भने त्यो क्यान्सर होइन भन्ने प्रमाण नभएसम्म त्यसको पछि लाग्नै पर्छ। भन्नाले सिटी स्क्यान गर्नै पर्छ। छातीमा अलिकति खोकी जस्तो लाग्यो, अलिकति अप्ठ्यारो जस्तो भयो भने चाहिँ तुरन्त गएर आफूले जचाउनै पर्छ, एक्सरे गर्नै पर्छ। चुरोट खानेहरूले बुझ्नै पर्छ कि ढिलो चाँडो धेरैलाई चाहिँ क्यान्सर हुने सम्भावना बढ्छ नै। चुरोट छोड्नु चाहिँ बुद्धिमानी हुन्छ र यो धुलो धुवाँ
प्रदूषणहरूलाई चाहिँ निर्मूल कम गर्नुपर्छ भन्नेतिर चाहिँ हामी जनताले हरेक क्षेत्रमा गएर होइन भन्ने गराउने बोल्नै पर्छ। फोक्सोको क्यान्सरबाट जोगिनको लागि हुक्का चुरोट जस्ता पदार्थ नखाने अनि घर बाहिर निस्कँदा मास्क लगाउने गर्यौं भने पनि जोगिन सक्छौं। मास्क धेरै किसिमका हुन्छन् होइन, 3 लेयर मास्क लाउनुमा धेरै बुद्धिमानी हुन्छ। यस्तो सानसानो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। बेलैमा उपचार हुन पायो भने चाहिँ फोक्सोको क्यान्सर पनि पूर्ण रूपमा निको हुन्छ। टाइममा पत्ता लगाउन सक्यो भने होइन, र स्टेज 1 स्टेज 2 मा छ भने चाहिँ धेरैको चाहिँ चिरफार गरेर निकाल्न सक्यो भने लामो आयुलाई अझै लामो बनाउन चाहिँ सकिन्छ। उहाँ हुनुहुन्थ्यो क्यान्सर रोग विशेषज्ञ तथा फोक्सोका शल्य चिकित्सक डाक्टर सम्पूर्णमान तुलाधर। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाल राष्ट्र बैंकले 4वटा वाणिज्य बैंकलाई 2 करोड़ रुपियाँ जरिवाना तिराएको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशिकाको उल्लंघन गरेकाले 4वटा बैंकका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकको सुपरिवेक्षण विभागले जरिवाना तिराएको हो। प्रभु बैंक, ग्लोबल आईएमई बैंक, कुमारी बैंक, प्राइम कमर्सियल बैंकलाई 50 लाख रुपियाँका दरले कुल 2 करोड़ रुपियाँ जरिवाना तिराइएको राष्ट्र बैंकले जनाएको छ। यस्तै राष्ट्र बैंकका विभिन्न नीति नियम पालना नगरेको भन्दै माछापुच्छ्रे बैंक, सानिमा बैंक, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, सिभिल बैंक, नबिल बैंक र प्रभु बैंकलाई सचेत गराइएको राष्ट्र बैंकले जानकारी दिएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। मिठो मिठो खानाले सबको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिजो उच्च अंकले बढ़ेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.16 अंकले घटेर 2170.19 बिन्दुमा झरेको छ। बजार घटे पनि कारोबार रकम भने बढ़ेको छ। 257 वटा कम्पनीका 1,05,02,000 किता शेयर 3,69,19,00,000 रुपैयाँमा कारोबार भएका छन्। दार्चुलाको महाकाली नदीमा बगेका वृद्धको उपचारका क्रममा ज्यान गएको छ। आज दिउँसो दार्चुलाको खलंगा बजार नजिकै महाकाली नदीमा बगेका 70 वर्षका वीरसिंह बडालको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाको महाकाली नगरपालिका 2 पण्डोरा घर भएका बडाललाई स्थानीयले महाकाली नदीमा बगिरहेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। जुम्लाको चन्दननाथ नगरपालिकाले आगलागी पीड़ितलाई राहत वितरण गरेको छ। चन्दननाथ 1 ठिन्केका आगलागी पीड़ित लोकबहादुर भण्डारीलाई 1,50,000 रुपैयाँ राहत वितरण गरिएको नगरपालिकाको विपद शाखा प्रमुख
लक्ष्मी चन्द्र न्यौपानेले बताउनुभयो। त्यसका साथै केही भाँडाकुँडा र लत्ता कपडा उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। अस्ति सोमबार राति आगलागीबाट भण्डारीकी 16 वर्षकी छोरी वन्दना भण्डारीको ज्यान जानुका साथै घर समेत जलेर नष्ट भएको थियो। पर्सामा 12 लाख रुपियाँ बराबरको धनमाल चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। माघको 7 गते वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 का कपिल रौनियारको घरमा चोरी गर्ने भारतको सीतामढ़ीका फैयाज आलमलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घरधनी रौनियार कामको सिलसिलामा काठमाडौँ गएको बेला 1 लाख रुपियाँ नगद, गरगहना लगायतका सामान चोरी गरेर 12 लाख रुपियाँ बराबरको क्षति पुर्याएको प्रहरीको भनाइ छ। मेरो पनि भन्नु छ। दाङ काठमाडौँ रूटमा सुतेर यात्रा गर्न सकिने सुविधासहितको बस सञ्चालन भएको खबर उज्यालोमा पढेर फेसबुकमा लक्सहरू नाम राखेका साथीको प्रतिक्रिया छ। बस र सिट राम्रो भएर मात्र हुँदैन, गाडी चालक तथा सहचालकको व्यवहार पनि उत्तिकै राम्रो हुनुपर्छ। पानी पर्दा हिलो र घाम लाग्दा धुलो उड्ने सड़क छ, सड़कभरि खाल्डाखुल्डी छन्, सड़कको अवस्था पनि राम्रो हुनुपर्छ। जतिसुकै सुतेर आरामदायी यात्रा गरे पनि उठेर झाडीमा शौच गर्नुपर्ने स्थिति छ। यतातिर पनि ध्यान आकर्षण हुनु जरुरी छ। यही विषयमा श्याम छेत्री लेख्नुहुन्छ, एकदमै राम्रो। शरीर सुस्त भएकाहरू त सामान्य सिटमा बसेर वा उभिरै भए पनि यात्रा गर्लान्, तर बिरामी परेकाहरू, शल्यक्रिया गरेकाहरू, वृद्ध गाडीमा यात्रा गर्दा समस्या हुने लगायतका लागि यस्ता सिटहरू उपयोगी हुन्छन्। साना छोराछोरी भएका आमाहरूलाई यो सिट निकै फाइदाजनक हुन्छ। मित्र कार्की लेख्नुहुन्छ, बुटौल काठमाडौँ रूटमा पनि यस्तो बस सेवा छ। म एकपटक यस्तो सिटमा निधाएछु। यस्तो कुरामा चालकले ख्याल गर्नुपर्छ। आरामदायी सिट हुनु राम्रो कुरा हो। गाउँघरबाट पनि हाट बजार हराउँदै गएको खबर बिहानको कायाकैरनमा सुनेर माधव अधिकारीको प्रतिक्रिया छ। अहिले हाट बजार धेरै जसो हराइसकेका छन्। यस्ता हाटहरूमा स्थानीय उत्पादन धेरै बिक्री हुन्थे, अहिले त्यो पनि घटेको छ। किसानले उत्पादन गरेको थोरै थोरै वस्तु बेच्नका लागि पालिकाहरूले यस्ता हाटहरू सञ्चालन गरे प्रभावकारी हुन्छ। अनि कायाकैरनमै त्रिभुवन विश्वविद्यालयका समस्याबारेको रिपोर्ट सुनेर शोभा न्यौपाने लेख्नुहुन्छ, 4 वर्ष स्नातक सक्न त्रिवीले 6 वर्ष लगाउँछ। यसले विद्यार्थीको उत्पादनशील उमेरमा नकारात्मक प्रभाव पारिरहेको छ। यस्ता कुरामा त्रिवी र हाम्रो सरकारलाई किन चिन्ता नभएको होला? विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशको खबर। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 11,200 जना नागेको छ। गएको सोमबार गएको 7.8 र 7.5 रेक्टर स्केलको भूकम्पका कारण 11,200 जना भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 8,600 जना टर्कीका र 2,600 जना सिरियाका रहेका छन्। अझै 100 जना हराइरहेकाले मृतकको संख्या बढ़न सक्ने खबरमा उल्लेख छ। यसैबीच भग्नावशेषमा फँसेकाहरूको उद्धारमा ढिलाइ भएको नागरिकले आक्रोश पोखेका छन्। प्रभावित क्षेत्रको निरीक्षण गर्न पुगेका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग नागरिकहरूले उद्धारमा ढिलाइ भइरहेको भन्दै आक्रोश पोखेका हुन्। छिटो उद्धार गरेको भए कैयौं नागरिकको ज्यान बचाउन सकिनेमा सरकारले उद्धारमा ढिलाइ गरिरहेको उनीहरूको आरोप छ। राष्ट्रपति एर्दोगानले भने देशका धेरैजसो क्षेत्र ध्वस्त भएका कारण राज्यको पहुँच पुग्न नसकेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। संसारका विभिन्न देशबाट उद्धार टोली टर्की आइरहेकाले अब उद्धार र राहतको कामले तीव्रता पाउने राष्ट्रपति एर्दोगानले बताउनु भएको छ। सिरियामा अवस्था झन खराब रहेको छ। युद्धले ग्रस्त देश सिरियामा अमेरिकी प्रतिबन्ध र कतिपय ठाउँमा सिरिया आफैले विदेशीलाई प्रवेश रोक लगाएका कारण अवस्था चिन्ताजनक रहेको खबरमा उल्लेख छ। अमेरिका र चीन बीचको व्यापार कीर्तिमान स्तरमा पुगेको छ। पछिल्ला केही वर्षदेखि अमेरिका र चीन बीचको कूटनीतिक सम्बन्धमा तनाव चुलिए पनि दुई देश बीचको व्यापार भने अहिलेसम्मकै धेरै भएको छ। गएको वर्ष अर्थात सन् 2022मा अमेरिका र चीन बीच 6 खर्ब 90 अर्ब डलरको व्यापार भएको बीबीसी हिन्दीले जनाएको छ। नेपाल दर्पणमा अब खेल खबर। इंग्लिश प्रिमियर लीगमा आज म्यान्चेस्टर युनाइटेड र लिड्स युनाइटेड खेल्दैछन्। खेल राति 1:15 बजे युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा शुरू हुनेछ। युनाइटेड पछिल्लो समय राम्रो लयमा रहेको छ। युनाइटेड 42 अंक सहित तेस्रो स्थानमा छ। आज विजयी भएमा युनाइटेडले दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीसँग अंक बराबरी गर्नेछ। लिड्स युनाइटेड भने 18 अंक सहित 17औं स्थानमा छ। र वेस्ट इन्डिजसँगको पहिलो टेस्ट क्रिकेट जित्न जिम्बाब्वेले 272 रनको लक्ष्य पछ्याइरहेको छ। आज 5औं दिनको
खेल चलिरहँदा 272 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले ताजा अवस्थामा 4 विकेट गुमाएर 105 रन बनाएको छ। आजको अझै 14 ओभर 2 बलको खेल बाँकी रहेको छ। जिम्बाब्वेलाई जितको लागि 167 रनको आवश्यकता रहेको छ। यी दुई देशबीच 2 खेलको टेस्ट श्रृङ्खला भइरहेको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भूकम्प प्रभावित देश टर्कीमा सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने परराष्ट्र मन्त्री पौड्यालद्वारा टर्कीका विदेश मन्त्रीसँग टेलिफोन कुराकानी। नेपाल भ्रमणमा रहनुभएकी युएसएआईडीकी प्रमुख समान्था पावर उच्च स्तरीय भेटवार्तामा व्यस्त। अमेरिकामा हुने प्रजातन्त्र सम्मेलनमा प्रधानमन्त्री प्रचण्डलाई आमन्त्रण गरेको जानकारी। लमजुङमा 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाको निर्माण कार्य सकियो। आउँदो महिनादेखि उत्पादनको तयारी। मुगुको राराताल जाने नागम गमगढी सड़क कालोपत्र हुने। टर्की र सिरियामा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 11,200 जना नाग्यो। उद्धारमा ढिलाइ भएको भन्दै नागरिक आक्रोशित। तीव्रता दिने राष्ट्रपति एर्दोगानको भनाई। र इंग्लिश प्रिमियर लीगमा आज म्यानचेस्टर युनाइटेड र लिड्स युनाइटेड खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।